Thank you.
इस तरह हाथ का कर
पानी लाग्यो नमस्कार आज प्रमुख अतिथिको बाहुलीबाट मेरो संयोजकतामा निर्माण भएको भवनको समुद्घाटन हुने कार्यक्रम रहेको छ र उहाँले उद्घाटन गर्दै हुनुहुँदा म अति नै हर्षित छु। बिल्डिङ समुद्घाटन हुने क्रम हुँदै गर्दा धेरैको जिज्ञासा होला यसको लागत कति र कहिले के कति हुन्छ भन्ने कुरा यहाँले सायद सोच्नु भएको होला। यो कति अहिले हामीले अहिलेसम्म आइपुग्दा हिजोको मितिसम्म हामीले भुक्तानी गरेको 2,48,57,899 हामीले भुक्तानी गरेको छ भने केही रकमहरू हामीले भुक्तानी गर्न बाँकी छ। इन्द्र सेसन
को सामानहरू त्यहाँ अलिकति भुक्तानी गर्नु बाँकी छ र युबिबिसी हामी श्याम भट्टनबाट हामीले लगानी बनाएका छौँ। उहाँको भुक्तानी गर्नु बाँकी छ र केही पैसा ठेकेदारको चाहिँ भुक्तानी गर्नु बाँकी छ। यी बाहेक सम्पूर्ण कुराहरू भुक्तानी भइसकेको अवस्थामा करिब हाम्रो अनुमानित 280 को हाराहारीमा बिल्डिङ तयार हुन्छ भन्ने कुरा हामीले अनुमानित गरेका छौँ। यसै क्रममा उद्घाटन हुँदै गर्दा यहाँहरूले लगानी गर्नुभएको आफ्नो खाई नखाई लगानी गर्नुभएको रकमको सुनिश्चितताको विषयको कुराहरू हुन्छ र अनियमितताको कुराहरू पनि हुनसक्छ र पारदर्शिता भयो कि भएन भन्ने कुराहरू पनि हुनसक्छ। यो जिज्ञासा आउनु स्वाभाविक कुरा हो, आउनुपर्छ भन्ने कुरा मैले मान्यता राख्दछु। तर काम गर्दै गर्ने सिलसिलामा मैले धेरै मेरो समितिमा फारम चाहिँ सेप्टन बाहेक सबैभन्दा कान्छो उमेरका म छु र मैले मभन्दा सिनियर पाएको बुद्धि विवेक र अनुभवले खारिएका व्यक्तिहरू त्यो मेरो समितिमा हुनुहुन्छ। उहाँहरूको सम्पूर्ण स्ट्रेन्थ सबका बलले मैले यो चाहिँ भवनलाई चाहिँ सम्पन्न गर्ने काम गरेको छु। यति भन्दै अब यसको पूर्ण हिसाब हाम्रो असाढ लगत्तै हामी साधन सभामा जाँदैछौँ। त्यस बखत मैले यसको सम्पूर्ण हिसाब किताबहरू कुन शीर्षकमा के कति खर्चहरू भए, कसरी खर्च गर्ने तरिकाहरू कसरी गरिएको छ भन्ने फेरस्त हिसाब किताबहरू प्रतिवेदनको रूपमा यहाँलाई त्यस दिन उपलब्ध गराउने कुरा जानकारी गराउँदै यता सरम त यता सरम त यता विपिन यो बीचमा हो यो छिर्नु पर्यो
गण्डकी प्रदेश प्रमुख श्री अमिक शेरचन्दज्यू धर्मपत्नी 76 साल कार्तिक 18 मा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट गण्डकी प्रदेशको प्रमुख जस्तो उच्च संवैधानिक पद प्राप्त गरी थकालीको शिर उच्च राख्न सफल हुनुभएकोमा थकाली सेवा समिति नेपाल सांस्कृतिक पर्व तोरण 2077 को शुभ उपलक्ष्यमा सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। खगेन्द्र भट्टचन्द्र अध्यक्ष थकाली सेवा समिति नेपाल क्षेत्र समिति काठमाडौँ। सबै सुन्दर थकाली समाज सिर्जना गर्ने हामी सबैको चाहना। सबै सुन्दर थकाली समाज सिर्जना गर्ने हामी सबैको चाहना। आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त म तोरण 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब मलाई आज यस थकाली जातिको महान सांस्कृतिक पर्व तोरणको अवसरमा यहाँहरू समक्ष दुई शब्द शुभकामना मन्तव्य बोल्न मौका दिनुभएकोमा समितिलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। मञ्चमा आसीन आजका थकाली सेवा समिति क्षेत्रका काठमाडौँ क्षेत्रका अध्यक्ष एवं यस सभाका सभापतिज्यू, प्रमुख अतिथिमा हाम्रा गौरव जीवित सम्पदाको रूपमा म लिन्छु। उहाँ हुनुहुन्छ हाम्रो 4 नम्बर प्रदेशका प्रमुख, गण्डकी प्रदेशका प्रमुख एवं पूर्व उप प्रधानमन्त्री समेत हुनुभएका हाम्रा माननीय अमिक शेरचन्दज्यू र हाम्रा विशिष्ट अतिथिमा थकाली सेवा समिति नेपाल केन्द्रका अध्यक्षज्यू, निर्वर्तमान अध्यक्षज्यू, पूर्व केन्द्रीय हाम्रा संरक्षकज्यूहरू, थकाली सेवा समितिका सल्लाहकारज्यूहरू र मैले यहाँ मञ्चमा आसीन भइरहेको देखिरहेको छु हाम्रा थकाली पुरोहित टुम्ब लगायत यस क्षेत्रका पूर्व अध्यक्षज्यूहरू, यस काठमाडौँ क्षेत्रका सल्लाहकारज्यूहरू
र लगायत विभिन्न यस संस्थासँग सम्बद्ध रहनुभएका हाम्रा थकाली युवा परिवारदेखि महिला परिवार अनि थकाली सेवा समिति, नेपाल जापान सम्पर्क समिति र विभिन्न तहका यहाँ हाम्रा अतिथिगणहरू, म सर्वप्रथम र आदरणीय यहाँ सभामा उपस्थित हुने सम्पूर्ण भद्र महिलाहरूमा म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय महानुभावजीहरू, एउटा थकाली जातिको यो गौरवमय इतिहास जो हाम्रो पुर्खाहरूले स्थापित गरेर थकालीको पहिचान, थकालीको अस्मिता, थकाली जातिको एउटा गौरवमय यो महिमा, यो जुन तोरण पर्वले एकदम यसलाई प्रस्फुटित गरेको छ, यसलाई प्रतिबिम्बित गरेको छ, थकाली समाजको पहिचानलाई प्रतिबिम्बित गरेको छ भन्ने कुरामा म विश्वस्त छु। आदरणीय जनसमुदाय, हाम्रा थकाली महानुभावहरू, यो तोरण पर्व मनाउने क्रममा आज मलाई विशेष गरेर अरू कुराहरू भन्दा पनि तोरण पर्व के हो, किन, कसरी हामीले मान्ने गरौँ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। किनकि हाम्रा भावी पुस्ताहरूलाई, युवा युवतीहरूलाई यसको महत्त्व, यसको गरिमा हामीले बुझाउन सकेनौँ भने भावी पुस्ताहरूले यसको महत्त्व बिर्सन सक्छ। त्यसकारणले हाम्रा दूरदर्शी, हाम्रा अग्रज, हाम्रा पुर्खा आदिम कालदेखि जुन पुर्खाहरूले हामीलाई यो जुन स्थापित गरेको पर्वको अत्यन्त महत्त्व रहेको छ। यस पर्वले एउटा थकाली जातिलाई एकताबद्ध भएर रहने एउटा सन्देश दिएको छ। किनभने थकाली जाति को यो हामी नेपालको 59 आदिवासी जनजाति मध्ये थकाली जाति पनि एउटा नेपाल सरकारको सूचीकृत आदिवासी जनजाति मध्ये एउटा जाति हो। यस जातिको हाम्रो आफ्नै परम्परा, आफ्नै एउटा धर्म संस्कृति छ। त्यसमध्ये यो जुन पर्व हो, यसलाई हामीले सबै भव्यपूर्वक मनाउनु हामीले विश्वभरि रहेका थकालीहरूले अहिले मनाइरहेका छौँ। र मैले के भन्न चाहन्छु भने संस्कृति भन्ने कुरा एकदमै महत्त्वपूर्ण र महान कुरा हो। जबसम्म संस्कृति भन्ने कुरा राष्ट्रको सम्पदा हो, जातिको सम्पदा हो, मूर्त अमूर्त एउटा सम्पदा हो, जबसम्म संस्कृति रहन्छ, संस्कृति बिनाको समाज, संस्कृति बिनाको राष्ट्र प्राय अपाङ्ग झै हुन्छ। त्यसकारणले तोरण पर्व हाम्रो अत्यन्तै गौरव गर्न लायकको, सम्झन लायकको एउटा पर्व भएको हुनाले आज यस पर्वमा जुन थकाली सेवा समिति नेपाल, क्षेत्रीय समिति काठमाडौँले जुन आयोजना गर्नुभएको छ, यस पर्वलाई हर्षोल्लासपूर्वक सभ्य र भव्यपूर्वक मनाउन जुन जमर्को आज हुँदैछ, त्यसको लागि म थकाली सेवा समिति, क्षेत्रीय समिति काठमाडौँलाई हार्दिक बधाई र शुभकामना पनि टक्राउन चाहन्छु। र समयको पाबन्दीले म यहाँहरूसँग भावी दिनहरूमा भलाकुसारी मैले अवश्य गर्नेछु र आज समयको पाबन्दीले गर्दा म धेरै लामो समय यहाँहरूसँग म लिन चाहन्न। अन्तमा थकाली जातिको यो महान सांस्कृतिक पर्व तोरण 2077 को उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण थकाली इष्टमित्र बन्धुहरू तथा
नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै मलाई यहाँ सूचना आइसकेको छ हाम्रो उद्घोषकज्यूले। अन्तमा यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः चोङजी तोरण ल भनेर म बिदा चाहन्छु। धन्यवाद। आजको यो कार्यक्रममा उपस्थित हुनलाई यहाँले मलाई बोलाउनु भयो। अब हुन त हामी इन्जिनियर काम नै के हुन्छ भने अफिसमा काम गर्ने हो, धेरै व्यस्त हुन्छौँ है। तर समाजको कार्यक्रममा म सधैँ आउने कोसिस गर्छु, त्यसकारण आज आइपुगेँ। फेरि त्यसमाथि पनि फेरि एउटा मन्तव्य दिनु भनेर भन्नुभयो है। अब म इन्जिनियर भएको हुनाले धेरै बोल्ने मान्छे त होइन, काम गरेर देखाउने मान्छे हो है। त्यसकारण यहाँलाई छोटकरीमा 2-4 कुरा मात्रै भन्न चाहन्छु। अलिकति लामो भयो भने सहिदिनु होला है, किनभने 2-3वटा कुरा चाहिँ नबोली नहुने छ क्या। सबभन्दा पहिला सुरु गरौँ। डायसमा आश्रित के अरे भएका सबै मानिसजनहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू, कम दाजुभाइ दाजु होला, कोही कम दिदी होला, अब त होइन, धेरैजना त भाइ र बहिनी नै भए है। अब सबभन्दा पहिला म के भन्न चाहन्छु भने अब यो नवनिर्मित भवनको बारेमा अलिकति कुरा गर्नै पर्छ। मलाई चाहिँ यसमा चाहिँ एउटा एडभाइजरको रूपमा राख्नु भएको हुनाले म 2 शब्द मात्र भन्न चाहन्छु। यसमा म के भन्न चाहन्छु भने जे हाम्रो अध्यक्षज्यूहरू उहाँका टिमले तयार गर्नुभयो, हामी सबै खुसी छौँ। लागत पनि इन्जिनियरको हिसाबले धेरै कममा गर्नुभयो, किनभने उहाँहरूले आफ्नै पसिना बगाएर होइन, जुन चाहिँ इन्जिनियरलाई दिनुपर्ने, ठेकेदारलाई दिनुपर्ने पैसा बचाएर बनाउनु भएको हुनाले धेरै कम लागतमा बनेको छ। मुरी धन्यवाद छ तपाईँहरूलाई है। र अर्को कुरा के छ भने म फेरि दोहोऱ्याउन चाहन्छु यहाँ कि हाम्रो अध्यक्ष खगेन्द्रजी जो हुनुहुन्छ, उहाँ जस्तो हुन त म पनि अध्यक्ष भएको म त गर्व गर्न सक्दिनँ, किन उहाँ जस्तो मैले गर्न सकेको थिएन है। उहाँ जस्तो कार्यक्रममा सचेत भएर अगाडि बढ्नुहुने, सबैलाई सँगाल्ने जस्तो व्यक्ति मैले अहिलेसम्म देखेको छैन त कालीगढमा है। उहाँलाई हामीले पुरा सपोर्ट गर्नुपर्छ र उहाँको टिम पनि यति राम्रो छ कि म सधैँ उहाँलाई सपोर्ट गर्छु भनेर अब नयाँ भवनमा पनि है मद्दत गर्छु भनेर लागिरहेको छु है। चाँडै त्यसको नक्सा बनेपछि हामी काम चाँडै सुरु गर्छौँ। तर सुरु गर्छु मात्र भनेर भएन, उहाँले अठोट गर्नुभयो। उहाँको कठिन कार्यक्रम पछि चाहिँ उहाँले 10-15 कति झन्डै 15 करोड उठाउनु भइसकेको छ। अफकोर्स पैसा त लिइसक्नु भएको छैन, त दिन्छु भन्ने भइसकेका छन् है। उहाँहरूको लक्ष्य अझ त्यसभन्दा पनि बढी उठाउने कुरा छ। यहाँले म भन्न चाहन्छु, मन खोलेर दिल खोलेर उहाँलाई सपोर्ट गर्नुहोस्। उहाँले काम गरेर देखाउनुहुन्छ, थकाली समाजलाई धेरै धेरै राम्रो हुन्छ। तपाईँहरू जस्तो व्यक्तिले समाजलाई सपोर्ट गर्नु भएन भने हाम्रो यो सानो समाज अगाडि बढ्न सक्दैन मलाई लाग्छ। अब यही कुरामा हाम्रो अमित शेरचनजी हुनुहुन्छ, थकालीको एउटा सानो समुदायबाट पनि गण्डकी प्रदेशको मुख्यमन्त्री हुनुभएको हाम्रो कस्तो गौरवको कुरा हो है। त्यसैले के हुन्छ भने हामी सानो समाज, मैले कति सानो समाज भयो भने हामीले गरेर देखाएका छौँ। त्यसैले के छ भने हामी एकजुट भएर काम गऱ्यौँ भने हामीले गरेर गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ म यो बुढेसकालमा पनि मलाई लागिरहेको छ कि म समाजप्रति केही मेरो तर्फबाट गर्छु भनेर। र हाम्रो अध्यक्षज्यूलाई चाहिँ म पुरा सपोर्ट गर्नेछु। र नभुल्नुहोस्, नयाँ टर्म आउँदैछ उहाँको, उहाँले नै कन्टिन्यू गर्नुपर्छ, उहाँको टिमले नै गर्नुपर्छ है। उहाँ हुनुहुन्छ, हाम्रो रामचन्द्र भाइ हुनुहुन्छ, हाम्रो कृष्ण हुनुहुन्छ, हाम्रो हरेक हुनुहुन्छ। त्यसपछि यो बिल्डिङ बनाउन सफल पार्नुमा एउटा मुख्य भूमिका देवेन्द्र गौचनले गर्नुभएको छ। उहाँलाई पनि तपाईँले धेरै धन्यवाद दिनुपर्छ है। अब यसबारेमा निर्माणको बारेमा धेरै कुरा नगरौँ। अनि अर्को कुरा मैले भन्नु खोजेको के भने नि, अब यो थकालीहरूको चाड तोरण भन्ने जुन कुरा छ, अब यसको व्याख्या त गर्नु पर्दैन, सबैलाई थाहै होला है। तर यो रमाइलो दिन होइन त है। आज आएर भाषण सुनेर बस्ने दिन त होइन नि, हो त। अब मैले के देखिरहेको थिएँ, म त्यहाँ बस्दाखेरि सबैको सबैको अनुहार खिसिक्क परिरहेछ है। कुर्या है, भाषण त्यो त सुन्दैन आयो त होइन। त्यसरी मैले के विचार गरेँ भने अलिकति रमाइलो पनि गरौँ न है। तपाईँलाई म के भन्न चाहन्छु भने
कोरोना जो आए यसले त मलाई धेरै मद्दत गर्यो। किन मद्दत गर्यो भने त मलाई धेरै समय पायो आफूलाई होइन आफ्नो भित्री हृदयहरू कुराहरू खेलाउनलाई, जिन्दगी के हो भनेर हेर्नलाई। त्यो मात्रै होइन, जिन्दगी कसरी रमाइलो बनाउने भनेर। मलाई जहिले पनि के हुन्थ्यो भने म सायद इन्जिनियर नहुनुभन्दा पहिला मलाई त्योभन्दा इन्ट्रेस्ट मलाई म्युजिकमा थियो। तर हाम्रो जमानै यस्तै थियो कि हाम्रो काकाहरू जस्तै भुपी शेरचनहरू भयो, यिनीहरू त सब महागायक र महालुहरू हो नि होइन। सबै बाजा बजाउने, नारायण गोपाल यिनीहरू सबै घरमा आएर बाजा बजाउने, दिनभरि बाजा मोज गरेर बस्ने। हामीलाई जब बाजा छुनु पनि नदिने, बाजा बिग्रिन्छ अरे है, छुनु पनि नदिने। तिमीहरू त इन्जिनियर बन्ने हो, गाना गाउनु थाल्यो भने, बाजा बजाउनु थाल्यो भने कसरी तिमीहरू इन्जिनियर छुनुहुन्न भने छुनै नदिने है। त्यस्तो अवस्था थियो। धेरै वर्षपछि यसपालि मलाई के लाग्यो भने ओहो मलाई त म्युजिकमा सधैँ इन्ट्रेस्ट थियो, म्युजिक सिकाउनु भनेर लाएँ है। र तपाईँलाई म एउटा स्याम्पल देखाइदिन्छु। मैले स्याक्सोफोन भन्ने बाजा सिकेछु है। मलाई त निकै राम्रो बजाएको जस्तो लाग्छ है। तर कसैले पनि थपडी मार्दैन है। ठिकै छ नमारे पनि मलाई त खुब रमाइलो लाग्छ भनेर बजाइरहेको छु के है। अनि कोभिडको बेलामा छातीलाई तडा पार्नुपर्छ भने त्यसले एक्सर्साइज पनि भइरहेको छ, त्यसले धेरै मद्दत गरिरहेको छ। र अर्को बाजा मैले के छु भने माउथ अर्गन भन्ने बाजा जस्तो हुन्छ, सानो हुन्छ के, खोल्टीमा जहाँ राखेर गयो भने नि जहाँ बजायो पनि हुने। त्यसरी त्यो तोरणको अवस्थामा म चाहिँ रमाइलो गर्न चाहन्छु। एउटा स्याम्पलर सुनाइदिउँ है। मन परे पनि नपरे पनि अलिकति थप्पड मारिदिनुहोस् न है। कोभिडको उपलब्धि र आफूलाई पनि मनमा खुब खुसी लाग्छ है बजाउँदाखेरि। हरेक दिन म बेलुकीतिर यसो बजाउँछु है। पहिला त श्रीमती पनि कराउँथ्यो, कति हल्ला उ गर्ने है, डिस्टर्ब भयो भने कराउँथ्यो। अहिले त ऊ पनि कान ठाटार गरेर सुन्नु थालेछ कि है। अब यही हो, खुसी गरौँ तोरणलामा है। भाषण मात्र गरेर हुन, काम गर्नु पऱ्यो, गर्ने मान्छेलाई सपोर्ट गर्नु पऱ्यो। हाम्रो अध्यक्षज्यूहरूलाई पुरा सपोर्ट गर्नु पऱ्यो। 15 करोडले पुग्दैन यो बिल्डिङलाई, कमसेकम 25-30 करोड चाहिन्छ। सक्नेले दिने, नसक्नेले आफ्नो क्षमता अनुसार कन्ट्रिब्युसन गर्नु पऱ्यो होइन। समाजलाई अगाडि बढाउनु पऱ्यो होइन। त्यस कारण चाहिँ म यति भन्दै यहाँ सबैलाई शुभकामना। आज धेरै दिनपछि तोरणको उपलक्ष्यमा 2 शब्द बोल्ने जुन मौका दिनुभयो, म आयोजक वर्गहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यसै अवसरमा देश र विदेशमा हुने सम्पूर्ण थकालीहरूलाई तोरण लको शुभकामना दिने सौभाग्य पनि मलाई प्राप्त भयो। त्यसको लागि पनि म यो आयोजक वर्गलाई धेरै धन्यवाद दिन चाहन्छु। धेरै दिन भयो, धेरै उमेर गयो र मैले आज केही साथीहरूले मलाई सोध्नुभयो कति वर्ष पुग्नुभयो भनेर। मैले भने 50 वर्ष पुगेँ। छक्क पर्नुभयो, यसो हेर्नुभयो र मैले नेपाली होइन आइसी हो भने। र म 80 वर्षमा लागिरहेको छु। र आज म सायद
बोल्ने थिइनँ होला, किनभने 80 वर्षको उमेरमा बोल्नु पनि एनर्जी खराब हुन्छ भन्छन्। तर म बोलिरहेको छु, हिँडिरहेको छु तपाईहरूको सद्भावना शुभकामनाले। र म आज बोल्नुपर्ने एउटै कारण छ। त्यो कारण के हो भने जुन अहिले क्षेत्रीय समितिले यो घरहरू निर्माण गर्यो, जुन अहिले कार्यक्रम भइरहेको छ, त्यो कार्यक्रममा ठुला ठुला प्रधानमन्त्री, राष्ट्रपतिलाई बोलाएर यसको उद्घाटन गर्ने परम्परा थियो। तर अहिले थकाली जातिकै ठुलो मान्छेलाई उद्घाटन गर्ने जुन अवसरको वातावरण बनायो, त्यो यो समितिलाई धन्यवाद दिन चाहन्छु। यो समितिलाई अर्को पनि म धन्यवाद दिन चाहन्छु। अब हाम्रो ठकालीहरू देशमा मात्रै होइन, विदेशमा पनि चर्चित र सङ्गठित छ भन्ने कुरामा दुई मत छैन। तर समयले गर्दा व्यवहारीमा हाम्रो ठकाली समाजहरू विभिन्न तहमा विभाजित भएका छन्, गरेका छन् र त्यसलाई रोक्न सक्ने अवस्था पनि छैन। तर भोलिको कार्यक्रममा ठकाली युवा युवतीलाई जम्मा गरेर सकभर आफ्नै जातिमा बिहाबारी गर्नुपर्छ भन्ने जुन आयोजना लियो, त्यसको पनि म यो समितिलाई प्रशंसा गर्न चाहन्छु। यो समितिले त्यो कार्यमा गर्नुलाई सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। किनभने संस्कृति र संस्कारमा धेरै गाह्रो हुन्छ भन्ने कुरा मैले पनि महसुस गरेको छु, देखेको छु। त्यसकारणले यो समितिलाई धन्यवाद दिउँ भनेर म उठेको छु। र अर्को पनि धन्यवाद दिन चाहन्छु। यत्रो 6 तलाको घर बनेको छ, 2 करोड 80 लाख मात्रै खर्च भयो भन्दा म छक्क परेको छु। समितिले काम गर्नु धेरै गाह्रो छ। हामीले सुनेका थियौँ दाजुभाइ दिदीबहिनीहरू, पहिला समितिमा झगडा गर्ने, यहाँ भएन वहाँ भएन भनेर भन्ने धेरै गुनासाहरू सुनिन्थ्यो। र त्यो गुनासोहरू मैले कहिल्यै नै प्रकट गरिनँ। किनभने आफूले नगरेपछि अरूले गरेको काममा टिप्पणी गर्नुहुन्न भन्ने सोचेर मैले चाहिँ त्यसमा कहिले पनि विवादमा मुछिने काम गर्ने थिइनँ। तर अहिलेको समितिले जुन राम्रो काम गरेको छ, 15 करोड बोलिसकेको भन्ने नि कुरा हामीले बुझ्यौँ। अब यो समिति एउटा चाहिँ नि धेरै कार्यबाट यो समिति काम गर्नु सफल भएको हुनाले म यहाँ बोल्नु आएको हो। र मलाई चाहिँ नि यहाँ लामो नबोल्नु भन्ने निर्देशन छ। त्यसै गरी केही कुरा भन्नुपर्ने भए पनि म सबैको भावनालाई विचार गरेर म लामो बोल्न चाहँदैन। अन्तमा फेरि हाम्रो प्रमुख अतिथिजीले आफ्नो समयलाई छोरी र समाजको लागि योगदान दिनु, यहाँ आउनुभयो, उहाँलाई धन्यवाद छ। र
सबैलाई भोक पनि लागिसकेको होला। त्यसो भएर म लामो समय नलिकन अबको कार्यहरू अझै योभन्दा राम्रो तरिकाले समाजको काम सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। किनभने काम गर्नु गाह्रो छ, भन्नुलाई सजिलो छ। त्यस कारणले यति भनेर बिदा हुन्छु। जय तोरण लो। यो 3 दिन जाने हामीले भव्य ढङ्गबाट जाने मनाउनु पर्ने थियो। यसपटक पनि हामीलाई गत वर्ष पनि हामीलाई कोभिड-19ले हामीलाई डिस्टर्ब गर्यो। यसपटक पनि साह्रै डिस्टर्ब त होइन, थोर बहुत जाने डिस्टर्ब भइरहेको छ। र म यो कोभिड-19ले यो वर्ष हामी थकालीहरू हाम्रो जनसङ्ख्या 11औं जाने महाधिवेशनमा हाम्रो जनगणना अनुसार 10,416 हाम्रो जनसङ्ख्या हो। यसपटक निकै थकालीहरूको जाने निधन भयो र कोभिडले 14 जना थकालीलाई पनि छोडेन, कोभिडले लयो। निधन धेरैकै भयो, तर रेकर्ड अनुसार देश र विदेशमा हाम्रो थकालीहरू 14 जनालाई जाने कोभिडले जाने लानुभयो। र सम्पूर्ण मृतक आत्माको चिर शान्तिको कामना गर्दछु र हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। मैले यो तोरणको जाने खुसियालीमा यो कुरा जोड्नु हुन्थेन र पनि एउटा केन्द्रीय समितिको अध्यक्षको नाताले मैले यहाँ भन्नै पर्ने हुन्छ। र यो यसपटक थकाली सेवा समिति केन्द्र पनि 3 वर्षको म्याद हुन्छ, अवधि हुन्छ। 2 वर्ष गयो, 2 वर्षमा 9 महिना त यही कोभिडले खायो। यो थकाली सेवा समिति केन्द्रले एक कार्यक्रममा एकपल्ट हामीले यो गोल्ड कप खेलाउनै पर्ने हुन्छ। त्यो गोल्ड कप हामी थकालीहरूको जाने एउटा पहिचान हो, त्यो एउटा हाम्रो संस्कार हो, संस्कृति हो। मैले यहाँ यो तीर मैले यहाँ बोकिरहेको छु। यसलाई हाम्रो थकाली भाषामा यसलाई मे भन्छ। यो हामीले जाने यो खेल्छौँ। यो चाहिँ हामीले अब आउने वैशाखको जाने 5 र 6 गते म्याग्दी जिल्लाको जाने सुन्दरी नगर बेनी बजारमा आयोजना गर्दैछौँ। तर हिजो सिडिओको जाने एउटा म्याग्दीको सिडिओको जाने एउटा विज्ञप्ति के आयो भन्दा 10 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्ने अनि स्वास्थ्य जाने मापदण्ड अपनाएर जाने खेल खेल्नुपर्ने भन्ने खालको एउटा विज्ञप्ति आयो। हामीहरू सबैजना अल्ल मल्ल पऱ्यौँ। यत्रो तयारी भएको छ सबै ठाउँमा जाने। नेपालको जाने 19वटा क्षेत्रमा, विदेशको 3-4वटा संस्थामा हामीले चिठी हामीले पठाइसक्यौँ। सबै तयारी त्यहाँ भइसक्यो। अन्तिममा आएर जाने यो खालको जाने विज्ञप्ति आउँदाखेरि हामी जाने त्यो मुसाले भिजेको पानीले भिजेको जाने मुसा जस्तो भयो। भर्खरै गण्डकी बढेको प्रमुखज्यू जाने मैले यस्तो त भएछ नि त प्रमुख जाने विज्ञप्ति यो खालको आयो, अब हामी त अहिले अर्बन परस हो भनेर भनिरहँदा उहाँले के भन्नुभयो भने फोन गरेर सोध्नुभयो विदेशबाट आउनेलाई मात्रै हो, हामी नेपालको बस्नु पर्दैन भन्दाखेरि जाने हामी फेरि एउटा हौसलाको जाने एउटा जाने क्रममा जाने पुग्यौँ। र यो जाने यो हामीलाई यसबाट प्रोग्राम के छ भन्दा 3 गते केन्द्रीय समितिको बैठक, 4 गते केन्द्रीय वार्षिक सभा, 5 र 6 गते तोरण गोल्ड कप आयोजना हाम्रो त्यहाँ अब कार्यक्रमलाई हामीलाई करिब 24 घन्टा हाम्रो जाने एकदम जाने अब हामीले जाने एउटा जाने अत्यास लाग्ने एउटा जाने हिंताबोध ढङ्गको जाने प्रचार हुँदाखेरि अब हामी जाने अलि अलमलमा थियौँ। अब 1-2 दिनमा अझै पनि हामी जाने ठोस कुरा बुझेर एउटा जाने हामीले अघि बढाउने प्रयास गर्नेछौँ। र यो गोल्ड कपको लागि जाने यहाँ धेरै नबोल्ने छिटो जाने अब यहाँ रासन खाने बेला भइसक्यो, भाषण धेरै होइन भन्ने कुरा हुँदै पनि म केन्द्रीय समिति तर्फबाट 2टा कुरा मैले यहाँ भन्नै पर्ने हुन्छ। यहाँले पनि सुन्नै पर्ने हुन्छ है। एकछिन नआतिनुहोस्, 1 बजेको छ नि त म सभाबाट भयो। यहाँ कतिले 1 बजे 2 बजे भाग खान्छन्। अब तपाईँ नआतिनुहोस्। अब यो जाने तोरणल हो, तोरणलको बेलामा जाने हामी जाने नातिकन बसौँ। यो गोल्ड कप जाने हाम्रो जाने तपाईँलाई भन्नुपर्छ
यो थकाली सेवा समितिमा धेरैजना भन्दा 7-8 जना अब हामी त केन्द्र अध्यक्ष भयौँ है। र चाहिँ कुनै कालखण्डमा कुनै बेला चाहिँ हामी थकालीको चाहिँ एउटा फालो परम्परा चाहिँ एउटा बन्द रहेछ। आर्थिकको चाहिँ कठिनाइले अनि मेन पावरको चाहिँ अब कठिनाइले हामी थकालीहरू चाहिँ बसाइसराको चाहिँ कारणले त्यो फालो चाहिँ करिब त्यहाँ बन्द भएर छ। त्यति बेला मलाई लाग्छ 2051 सालमा होला टेक नर्सिङ भट्टराईज्यूले जाने 1,25,000 फालो अछेको भनेर उहाँले राखिदिनु भएको रहेछ। त्यसले चाहिँ केही प्राण दियो। त्यसपछि चाहिँ अब हाम्रो खगेन्द्र भट्टराईको पालोमा उहाँले जाने 25 लाखको जाने 17 लाख 18 लाखको जाने बनाउनु भएको थियो। पछाडि के अरे हाम्रो कृष्णकुमारको पालोमा 6-7 दाम थपेर 25 लाखको जाने त्यो जाने एउटा अक्षय कोष भएको छ। त्यसले अहिले जाने त्यो फालो कन्टिन्यू जाने अब राम्रोसँग जाने त्यो जाने अहिले जहाँ चलिरहेछ है। त्यस्तै गरेर अब हाम्रो जाने कृष्णकुमारको पालोमा जाने संस्कार संस्कृति भनेर जाने एउटा अक्षय कोष पनि उहाँले खोल्नुभन्दा त्यो जाने त्यसको एमाउन्ट 30 लाखको हो। त्यसले जाने त्यसको जाने प्राप्त ब्याजले जाने हामीले त्यो हाम्रो जाने संस्कार संस्कृतिमा कहाँनिर कमजोर हुन्छ त्योबाट त्यो चल्ने भनेर उहाँले जाने गर्नुभएको छ। त्यही क्रममा यसबाट हामीले पनि के गर्यौँ भने अघि हाम्रो के जाने पूर्व अध्यक्ष क्षेत्र अध्यक्ष दिमामान इन्जिनियर साहबले भन्नुभयो यो कोभिडको जाने बेलामा मैले त अब मजाले म्युजिक सिकेँ। उहाँले भर्खर पनि के अरे बजार देखाउनु भयो, उहाँलाई धन्यवाद छ। आज मलाई हाम्रो क्षेत्रीय समितिको आयोजनामा सम्पन्न भएको यो नयाँ भवनको उद्घाटन र हाम्रो परम्परागत धनुष बाण प्रतियोगिताको उद्घाटन गर्ने यो अवसर मलाई दिनुभयो। म क्षेत्रीय समितिका सम्पूर्ण परिवारजनहरूप्रति र काठमाडौँमा बसोबास गर्ने सम्पूर्ण थकाली परिवारजनहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो परम्पराबारे मैले धेरै यहाँ व्यक्त गर्नुपर्ने आवश्यकता म देख्दिनँ। हामी सबै विज्ञ छौँ। हामीले हाम्रो पूर्वजहरू थसाङ क्षेत्र थाकसासे क्षेत्रमा बसोबास गर्दै विभिन्न जिल्लाहरूमा आफ्ना पेसा कार्यहरूले बसोबास गर्दै आएको भए तापनि पछिल्लो समयमा पोखरा, काठमाडौँ, भैरवा, बुटोल लगायत क्षेत्रहरूमा अलिक बढी घनत्व, अझ त्यसमा पनि काठमाडौँ क्षेत्रमा सबैभन्दा बढी जनघनत्वको उपस्थिति छ र यहाँको थकाली परिवारजनहरूले धेरै पहिलादेखि नै आफ्नो सङ्घ संस्थाहरू निर्माण गर्दै आउने, संस्कृतिहरूलाई बचाउँदै आउने कार्यहरू विगतदेखि हुँदै आएको कुरामा हामी सबै स्पष्ट नै छौँ। हाम्रो थकाली परिवारका अग्रज र सामाजिक अभियन्ताको रूपमा त्यति बेला स्थापित भएका केही व्यक्तिहरूबाट सुरुवात हुँदै गयो, संस्थाको स्थापना हुँदै गयो र संरचनाहरूको निर्माण गर्दै जाने कामहरू हुँदै गयो। आज हामीले ती कुरालाई पनि बिर्सनु हुँदैन, स्मरण गरिरहनुपर्छ। उहाँहरूको योगदान अतुलनीय छ। त्यसैको जगमा आज हामी यो अवस्थामा अवस्थित हुन सकेका छौँ र विशेष गरेर पछिल्लो चरणमा हाम्रा समितिका सदस्य साथीहरू र हाम्रा सबै सदस्य जनहरूबाट जुन उत्साह र उमङ्गका साथ यो नयाँ भवन निर्माण गर्ने कार्य सम्पन्न गर्नुभयो, यसको जति प्रशंसा गरे पनि पुरा हुँदैन। सुरुमा त्यहाँ किन बनाएको, यही ठाउँमा बनाउँदा हुन्थ्यो नि भन्ने कुराहरू धेरै उठेको मैले पनि सुनेको हुँ। तर
आज त्यो भवन निर्माण भइसकेपछि अब हाम्रा सबै कार्यहरू राम्रा नराम्रा दुःख सुखका सबै कार्यहरू त्यो नवनिर्मित भवनमा हुने र यो क्षेत्र एक प्रकारले खाली गर्दा पनि हाम्रो समस्याहरू चाहिँ बल्झिरहन नपाउने स्थितिको जो सिर्जना वर्तमान थकाली सेवा समितिले गर्न सक्यो त्यसको लागि तपाईहरू सबै सदस्यज्यूहरू धन्यवादको पात्र हुनुहुन्छ र तपाईहरूलाई जति प्रशंसा गर्दा पनि यो अपुरो हुन्छ। अब हामीले निकट भविष्यमा यो क्षेत्रलाई अहिले हामी जहाँ कार्यक्रम सञ्चालन गरेका छौँ यो क्षेत्रहरूमा एउटा मास्टर प्लान निर्माण गरेर यसमा भव्य विभिन्न प्रकारको कामहरू गर्न सक्ने अथवा बहुआयामिक प्रयोजनको निम्ति काम गर्ने जो सोच बनाएको मैले सुन्नमा आएको छ र अब त्यो बनाउनको लागि कुनै पनि बाधा अथवा समस्या आइ नपर्ने मैले देखेँ। त्यसको लागि पनि त्यो नयाँ भवन नबनेको भए यो सम्भव हुँदैन थियो। त्यसको लागि पनि तपाईहरू धन्यवादको पात्र हुनुहुन्छ। आज हामीहरू सबै विभिन्न क्षेत्रहरूमा बसोबास गर्छौँ। आफ्नो संस्कार र संस्कृतिहरूलाई त्यहाँ पनि हामीले स्थापित गर्न भुलेका छैनौँ। हाम्रा पूर्वजहरू गाउँ गाउँमा, कोही मगर गाउँमा, कोही छन्तेल गाउँमा, कोही बाहुनहरूको क्षेत्र भएको बिचमा गाउँहरूमा बसोबास गर्दै आए तापनि त्यहाँ पनि आफ्ना वर्चस्वहरू कायम गर्दै आफ्ना संस्कृतिलाई बचाउँदै अगाडि बढेको हाम्रो जो समुदाय छ। तर यो समुदाय यति चाहिँ नि एउटा चेतनशील समुदाय हुँदाहुँदै पनि हामी एउटा कुरामा साह्रै दुःख र अत्यन्तै गम्भीर हुनुपर्ने जो देखियो त्यो अहिले भर्खरै पूर्व वक्ता हाम्रा केन्द्रीय अध्यक्षज्यूले पनि कुरो राख्नुभयो कि अहिले लगभग हामी 10,000 साढे 10,000को हाराहारीमा झरेका छौँ। 2036-37 सालको कुरा हो। सबभन्दा पहिला हामीले थकालीहरूको जनगणना गऱ्यौँ र त्यो बेला म स्वयं केन्द्रीय समितिमा थिएँ। त्यति बेला जनगणना गर्दा 14,000 भन्दा केही बढी हाम्रो जनसङ्ख्या थियो। आजको यो चाहिँ 15, 20, 25, 30 वर्षको अन्तरालमा त्यो सङ्ख्या घटेर अहिले 10, साढे 10 हुनु भनेको हाम्रो लागि अत्यन्तै चिन्तनीय विषय हो। एकातिर हामी अल्पसङ्ख्यक छौँ, अर्कोतिर जनसङ्ख्याको हकमा अरू अल्पसङ्ख्यक हुँदै जाँदा भोलि गएर समुदायकै लोप हुने अवस्था त आउने होइन भन्ने चिन्ता स्वाभाविक रूपले बढेको देखिन्छ। यस अवस्थालाई पनि हामीले गम्भीरता साथ लिनै पर्छ। अघि अध्यक्षजीले भन्नुभएको जो निर्देशन छ त्यसलाई हामीले गम्भीरता साथ सबै सदस्यहरूले लिनु उपयुक्त हुन्छ भन्ने मलाई पनि लागेको छ। त्यसैले यो समुदाय यद्यपि थोरै छ, शिक्षाको क्षेत्रमा हेर्नुहोस्, आर्थिक क्षेत्रमा हेर्नुहोस्, राष्ट्रको सम्पूर्ण गणना गर्ने हो भने प्रतिशतको हिसाबमा हामीहरू निकै उच्च छौँ। तर तथापि उच्च हुँदाहुँदै पनि हामीसँग धेरै कुराहरूको अभाव र असन्तुलन चाहिँ कायमै छन्। त्यसलाई सन्तुलित रूपमा हामीले बिस्तारै अगाडि लैजानुपर्छ। अर्को कुरा, हाम्रो थकाली समुदाय के हो र को हौँ भन्ने कुराको आजसम्म पनि स्पष्ट निर्कोल हुन नसकेको स्थितिहरू देख्दा हामीले स्पष्ट आफ्नो धारणा दृष्टिकोणहरू एउटै कुराको पहिचान सहित अगाडि जानु जरुरी छ। साथसाथै कतिपय समुदायहरूले, समुदाय भन्नाले आफ्ना समुदायको छँदैछन्, विशेषतः आदिवासी जनजाति समुदायहरूको बिचमा पनि उनीहरूले आफ्नो अघि भर्खरै पूर्व अध्यक्ष दीपकमानजीले यहाँ एउटा बाजा बजाएर पनि एउटा मनोरञ्जनको कुरा पेश गर्नुभयो। त्यस्तै हाम्रो थकाली समुदायमा पनि हाम्रा मनोरञ्जनका सांस्कृतिक झलक हुने कार्यक्रमहरू के हुन्, हाम्रा पुरानो परम्परागतदेखि हुँदै आएको कुराहरू के हुन्, ती कुरालाई हामीले संस्थागत गर्दै हामीले राष्ट्रिय प्रसारणहरूमा
लान सकेको अवस्थामा देख्दिनँ। हामीले त्यहाँ लानु पर्यो। हाम्रो आफ्नै किसिमको सांस्कृतिक चाहिँ जुन एउटा मनोरञ्जनको जुन कार्यक्रमहरू के थियो, हाम्रो अलग्गै हो कि अथवा अरू विभिन्न समुदायसँग मिल्दोजुल्दो छ कि के छ भन्ने कुराको पहिचानको लागि हाम्रो केन्द्रीय समिति, क्षेत्रीय समिति हामी सबैले प्रयास गर्नु जरुरी छ र सबै प्रबुद्ध समुदायहरू, थकालीका अग्रज समुदायहरूले पनि यसबारेमा छलफल गरेर त्यसलाई संस्थागत लानुहोस्, संस्थागत रूपले लिएर जानुहोस् र साथसाथै यसलाई राष्ट्रिय रूपमा दर्ज गर्दै राष्ट्रिय प्रसारण लाइनहरूबाट आम नेपाली जनतालाई, नेपालका सबै 3 करोड जनसङ्ख्या जनताहरूको बिचमा माझमा पुर्याउने काम हामीले गरौँ। जस्तो तामाङ समुदायको एउटा सेलो के तामाङ सेलो भन्ने छ, त्यो यति प्रचलित छ, सबैमा भिजिसकेको छ। हामीहरूमा त्यस्तो कुन चाहिँ त्यस्तो खालको उ छ जुन चिजहरू हामीले जनताको बिचमा पुर्याउन आवश्यक छ, त्यो कुरामा पनि विचार गर्नुहोस् भन्ने मेरो सुझाव मात्र हो। कार्यान्वयन गर्ने यहाँहरू नै हो। यति भनिसकेपछि अब आज हामी यो कोभिड-19 अथवा कोरोनाको महामारीबाट हामी अत्यन्तै दुखित छौँ, पीडित छौँ र हाम्रा धेरै होनहार समुदाय सदस्यज्यूहरूको आज यसबाट देहान्त भएको छ। उहाँहरूप्रति हामी संवेदना, श्रद्धाञ्जली बाहेक अरू हामी केही दिन सक्दैनौँ। अझ भयावह अवस्था आउने सम्भावनाहरू बाँकी छन्। हाम्रो छिमेकी राष्ट्र भारतसँग खुला सिमाना, जसले गर्दा हामीले नियन्त्रण गर्न नसक्ने, यदि अघिल्लो संविधान सभाबाट बनेको संविधान पास भएको भए आज यो भयावह अवस्थालाई हामीले धेरै नियन्त्रण गर्न सक्थ्यौँ। त्यो प्रकारको सिमानाहरूलाई तारबार गरेर पुरै सिमाना गर्ने र खालि भन्सार नाका मात्रै खुला गर्ने संवैधानिक व्यवस्था थियो। आज त्यो हुन सकेन र अहिले यो कोरोनाको कारणले गर्दा छिमेकी राष्ट्रमा बढ्दै गएको एकैचोटि 50,000 54,000 एकै दिनमा चाहिँ त्यस प्रकारको महामारी बढ्दै गएको स्थितिले गर्दा र हाम्रा नेपाली जो बेरोजगार नेपालीहरू छन्, जसलाई हामीले गाँसबास दिन सकेका छैनौँ, उनीहरू त्यहाँ गएर काम गर्ने र उनीहरूको मृत्युबाट बच्नको लागि फेरि नेपाल प्रवेश गर्ने जो प्रक्रियाहरू अगाडि आएको छ, त्यसले कति हामीलाई समस्यामूलक बनाउने हो त्यो आफै चिन्तनीय विषय छ। यसले गर्दाखेरि हामीहरू समुदायको जो कार्यक्रमहरू हुन्छ, भोलि यो हाम्रो तोरण ल 2-3 दिनसम्म लगातार चल्ने एउटा परम्परा हो। यसमा बढीभन्दा बढी सकेसम्म दूरी कायम गरेर मास्कलाई अनिवार्य गरेर जानको लागि अहिले स्वास्थ्य मन्त्रालय, नेपाल सरकार स्वास्थ्य मन्त्रालय पनि एउटा सूचना जारी गरिसकेका छ। यद्यपि लकडाउन तत्काल सम्भावना त छैन लकडाउन हुने, यसको लागि केही समय हेर्नुपर्ने अवस्था छ। तर पनि लकडाउन छैन, हामी खुला हौँ भन्ने कुरालाई हामीले अलिकति बिर्सनु चाहिँ गलत हुन्छ। त्यसलाई हामीले मास्क लगाएर हामी बाहिर जाँदा पनि, भित्र बस्दा पनि, सामूहिक कार्यक्रमहरूमा हुँदाखेरि पनि सकेसम्म दूरी कायम गरेर जाने काममा त्यत्तिकै ध्यान सबैको पुगोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अब अहिले मलाई जुन अवस्थामा यहाँ चाहिँ तपाईँहरूले मलाई सम्मान गर्नुभयो र मेरो चाहिँ जीवन सङ्गिनी शान्ति शेरचनलाई पनि यहाँले सम्मान गर्नुभयो। यो विगतमा गत वर्ष पनि यहाँहरूले मलाई सूचना जारी गर्नुभएको हो। यिनै कुराले गर्दाखेरि कोरोनाको कारणले गर्दा यो टर्दै गयो। पोखरामा पनि त्यस्तै भयो, अन्त पनि त्यस्तै भयो, धेरै ठाउँमा त्यस्तै भयो, दाजुभाइहरूको कारणबाट पनि त्यस्तै भयो। र आज हामी दुवै चाहिँ जीवन सङ्गिनी र मलाई जुन सम्मान तपाईँहरूले हाम्रो अध्यक्षज्यूको र हाम्रो समितिको तर्फबाट जो सम्मान प्रदान गरिदिनु भएको छ, त्यसलाई म सहर्ष स्वीकार गर्दै यहाँहरूप्रति अत्यन्तै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले मलाई
हाम्रो पूर्व मन्त्रीज्यूले ठुलो मान्छेको द्वारा भनेर व्यक्त गर्नुभयो। म ठुलो मान्छे छैन। ठुलो मान्छे भने के हो म बुझ्दैन पनि। मैले आफ्नो जीवनमा आफ्नो डिक्सनरीमा कहिल्यै ठुलो मान्छे भन्ने चिज स्वीकार पनि गर्दैन र आफूलाई पनि त्यो कहिल्यै सम्झिन। अघिल्लो थकाली समुदायमा सम्पत्ति धेरै छ भनेदेखि त्यसैको हाई हाई गर्ने चलन पनि छ। म त सम्पत्तिवाला केही पनि होइन, छैन मसँग त्यस्तो। तर मसँग तपाईँहरूको सद्भाव छ, तपाईँहरूको सहयोग छ। त्यो सहयोगबाट मेरो जो ऊर्जा बनेको छ त्यो ऊर्जा मैले प्रयोग गर्न सक्छु। त्यस्तै तपाईँको यही महानगरपालिका अन्तर्गत पर्छ। म महानगरमा गएर पनि तपाईँहरूको यो चाहिँ यसमा नपुग रकम कति हो भनेर म दिलाउन सक्छु। मलाई त्यो कन्भिन्स छ, अहिले मलाई त्यो गर्व छ, म सक्छु भन्ने कुरा। त्यस्तै तपाईँको सरकारबाट पनि मैले दिलाउन सक्छु। त्यो अन्य कहीँ त्यस्तै रहेछ भनेदेखि कुनै विदेशी नियोगहरूबाट पनि त्यस्तो आइपऱ्यो भने यहाँ यस्तो पऱ्यो, यो कम्युनिटीलाई तपाईँले केही सहयोग गरिदिनुहोस् न भनेर पनि म त्यहाँ पनि रहन सक्छु। त्यो कुरामा म तपाईँहरूप्रति वचनबद्ध हुँदै अन्तमा तपाईँहरूले जे मलाई यो सद्भाव दिनुभयो, यो सम्मान दिनुभयो, मैले कहिल्यै भुल्ने छैन। र यति भन्दै म आजलाई बिदा हुन चाहन्छु। अतिथि गण्डकी प्रदेशका प्रमुख आदरणीय माननीय अमिक शेरचनज्यू, ड्याक्समा आसीन थसेस नेपाल केन्द्रका विशेष अतिथि सोमप्रसाद तुलाचनज्यू, आदरणीय पूर्व मन्त्रीज्यूहरू, मञ्चमा आसीन ढोम लामा पूर्व केन्द्रीय अध्यक्षज्यूहरू, पूर्व क्षेत्रीय अध्यक्षज्यूहरू र केन्द्रका सल्लाहकारज्यूहरू, क्षेत्रका सल्लाहकारज्यूहरू, मेरा सहयोगी साथीहरू, ठसेस काठमाडौँ क्षेत्रका पदाधिकारी साथीहरू, सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई तोरङ 2077 को हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु। अब समय अलिकति ढिला भयो, यसको लागि हाम्रो सचिवले भनिसक्नु भएको छ। मैले पनि यहाँहरू समक्ष माफी माग्न चाहन्छु। खाना ढिला भइसकेको छ र एउटै मात्रै यहाँ केही शब्दहरू आएका छन्, यसलाई मैले केही भन्नै पर्ने हुन्छ र एकछिन सम्पूर्ण महानुभावज्यूहरूलाई ध्यान आकर्षण गर्न चाहे। यो साइड तक नगरिदिनु होला र 5 मिनटको लागि धैर्य धारण गरिदिनु होला भन्ने मैले आशा लिएको छु। र मैले भन्ने गरेको छु, म भाषण गर्न जान्दैन, सिर्फ म काममा मात्र व्यस्त काम गर्न चाहन्छु। भाषणले मात्रै हुने भए के देश त के नै कहाँ नै के पुगिसक्ने थियो, तर कामले देश बन्ने हो। त्यही अनुरूप हामीहरू अहिलेको कार्यसमिति म मात्र अगाडि बढेर भएको होइन, यो एउटा भवन बनेको छ। यहाँहरूको एउटा 31औं साधारण सभाले हामीलाई अर्थनीति दिनुभएको थियो। एउटा यो 5-6 आना 2-3 पैसा 2 दाममा एउटा भवन बनाइ भनेर हामी अगाडि बढ्यौँ र हाम्रो कार्यसमिति अगाडि बढ्यो। हामीले सक्षम सल्लाहकार पायौँ, सक्षम कार्यसमितिका साथीहरू अगाडि बढिदिनु भयो र अझ मलाई एकदमै गर्व गर्ने कुरा के छ भन्दा हाम्रा पूर्व अध्यक्षज्यूहरूबाट जुन किसिमको हामीलाई सहयोग भयो, जुन किसिमको हामीलाई सल्लाह सुझाव भयो, त्यसले गर्दाखेरि हामीलाई एकदमै काम गर्ने हौसला बढ्यो।
र उहाँहरूको सल्लाह सुझावबाट हामी अगाडि बढ्यौँ र यहाँसम्म आइपुग्ने हामी सफल भएका छौँ। र मलाई कता कता दुःख लागिरहेको छ। अहिले मलाई सबभन्दा ठुलो दुःख कहाँनिर लागिरहेको छ भन्दा काममा भन्दा पनि यो कहाँदेखि आयो हाम्रो लागि एकदमै दुर्भाग्य कोभिड-19। यो कोभिड-19ले गर्दाखेरि हाम्रा अग्रजहरू केही समाजको लागि नहुने व्यक्तित्वहरूलाई हामीले गुमाउन पुग्यौँ। ताकि अहिले आएर मलाई साँच्चै भन्नुपर्दा भित्रभित्र नै कहाँ पोलिरहेको छ। मलाई आफ्नो आँखामा एउटा पानी बाहेक अरू मेरो केही पनि छैन। जो कि हामीलाई यतिसम्म कि उहाँहरूले अगाडि बढ्नुहोस् तपाईँहरू, हामी अहिले यति दिन्छौँ, पछि गएर फेरि तपाईँलाई पुगेन भन्नुहोस् हामी थप्छौँ भन्ने त्यस्ता अग्रजलाई पनि हामीले गुमाउनु परेको छ। र यो भवनको लागि हामी पहिला 3-4 करोडको कुरा थियो र त्यसमा 3-4 करोड त उठाउन सकिँदैन भनेर हामी यो छाना 3 पैसा 2 दाममा मात्र अगाडि बढायौँ। तर विभिन्न उपसमितिहरू गठन गरियो। आर्थिक सङ्कलन उपसमिति, भवन निर्माण उपसमिति, अनि त्यसपछि गएर अनुगमन उपसमिति, यसरी विभिन्न उपसमितिहरू गठन गर्दै जाँदा यहाँ अलिकति रकम नउठ्ने छाँट देखिसकेपछि हामीहरू घर दैलो गर्ने एउटा योजना ल्यायौँ। त्यो घर दैलो गर्ने योजनामा हामी सफल हुन पुग्यौँ र हामी 2-4 घर 5-7 घर पुग्दा बित्तिकै हामीलाई अलिकति हौसला आयो। हौसला आइसकेपछि अब हामी घर दैलो गर्दै जाँदा 160 घर, अघि हाम्रो सचिवज्यूले अलिकति उहाँले सायद भन्न अलिकति भुल भएको हो जस्तो मलाई लाग्छ। र 160 घर जाँदाखेरि हाम्रो लगभग 11 करोड, त्यसमध्येमा लगभग 5 करोड हामीसँग क्यास आइसकेको छ। भनेपछि बाँकी रकमहरू कौलेट गर्नुभएको छ। ठकालीको छोरा ठकालीको छोरी बोल्दै बोल्दैन, बोले भने बैमान गर्दैन। यो चाहिँ किन भन्दाखेरि भोलि हामी त्यो रकम हामीसँग आउँछ, हामीलाई कुनै गाह्रो छैन। र अब जुन डाटाहरूबाट यहाँ हामीहरूलाई विश्वास गरेर रकम दिनुभएको छ, मैले भन्ने गरेको छु जहिले पनि त्यो रकम सही ठाउँमा सही तरिकाले सहयोग हुनेछ। ताकि यो यहाँहरूले खाइ नखाइ भइ नभई काठमाडौँमा घर नहुने मान्छे, काठमाडौँमा जग्गा नहुने मान्छेले 5,05,555 दिइरहेछ भनेपछि यो यस्तो किसिमको रकम हामीबाट कुनै तलमाथि गिद्धे नजर भयो भने हामीले दिशा खासहरू हुनेछ। यसमा चाहिँ हामी यहाँलाई प्रतिक्रिया गर्न चाहन्छौँ। अब यता कता 1-2 जना कताकतिहरूले कता यस्तो उस्तो यहाँहरूले दिनुभएको रकम दिएको मान्छेले होइन कि बाहिर फाल्तु मान्छेले यहाँ भयो उहाँ भयो यस्तो भयो उस्तो, त्यसको लागि हामी तयार छौँ। यसको लागि उहाँलाई कुनै किसिमको के अरे कन्फ्युज छ भने हामीसँग आउनुहोस्, हामी यहाँलाई चाहिँ बुझाउँछौँ हिसाब किताब र त्यसमा हामी प्रस्ताव पार्न चाहन्छौँ। र अब आउने दिएका जतिहरूलाई थकाली सेवा समिति नेपाल क्षेत्रीय समिति काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र अब अझै हामी चाहिँ 80 देखि 90 घर हामीले चिताएको के अरे डाटाहरूको घरमा पुग्नु हाम्रो बाँकी छ। त्यो डाटाहरूकोमा हामी पुग्ने प्रयास गर्दैछौँ। र यो कोभिड यो चाहिँ अब अगाडि बढेन भने हामी लगत्तै यो 5-7 दिनपछि हामी फेरि सुरु गर्छौँ। र अहिले हामीसँग 11 करोड जम्मा भइसकेका छ, 11 करोडभन्दा माथि। अब हाम्रो लक्ष्य भनेको कमसेकम 18 20 करोडको हो। र अहिले हाम्रो आदरणीय के अरे पूर्व क्षेत्रीय अध्यक्ष इन्जिनियर दीपकमान काई साहबले भन्नुभएको छ अब यो के अरे अझै 25-30 करोडको योजना हो। त्यस भएको हुनाले अझै तपाईँहरू अगाडि बढ्नुहोस्, सबैले मन फुगाइदिनुहोस् भनेर भन्नुभयो। यति भनिदिनु भएकोमा पनि मैले उहाँलाई हार्दिक धन्यवाद दिनै। र हाम्रो पूर्व के भन्छ राज्य मन्त्रीज्यूले पनि आफ्नो मन्तव्य राख्दाखेरि यसलाई चाहिँ के भन्छ अहिले कुनै पनि जहाँसम्म लाग्छ कसैलेको पनि यस्तो किसिमको दायाँ बायाँ इधर उधरको त्यस्तो कुरा छैन। हौसला छ, सबै बढिराख्नु भएको छ, सबैको आशीर्वाद छ, सबैको सहयोग छ। त्यो सहयोग र हजुरको मैले भन्ने गरेको छु हजुरहरूको आशीर्वाद चाहियो। आशीर्वाद मात्रै, राम्रो मात्रै भनिदिनु, नराम्रो नभनिदिनुहोस्। नराम्रो भनेछ भने हामीलाई अगाडि आएर भनिदिनुहोस्, बाहिर पछाडि नभनिदिनुहोस्। हामी
गलत हामी काम गर्ने मान्छे हो, गलत हुनसक्छ, हामी गल्तीतिर जान सक्छौँ, तर तपाईँहरूले त्यसलाई त्यो गल्ती सुधार्ने मौका पनि दिनुपर्छ अनि लगम कस्तो पनि पर्छ। त्यो भएको हुनाले मैले यहाँ आजको यो कार्यक्रममा सम्पूर्ण आफ्नो अमूल्य समय बिताएर प्रमुख अतिथिज्यू लगायत आदरणीय हाम्रो शान्ति दिदी समेत हाम्रो के अरे निमन्त्रणलाई स्वीकारेर आइदिनु हो। यसको लागि हार्दिक हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू सबै लागि हाम्रो विभिन्न सङ्घ संस्थाका के अरे हाम्रो के अरे अध्यक्षज्यूहरू लगायत सम्पूर्ण साथीहरूले हाम्रो आफ्नो मरिमिति रात दिन भनेर के भन्छ खटेर यो कार्यक्रम सफल बनाउनलाई यहाँले चाहिँ के भन्छ जुन भूमिका खेल्नु भएको छ यसको लागि पनि म यहाँ धन्यवाद दिँदै एकदम समय टाढा भएको हुनाले गइसकेको हुनाले यहाँलाई अब मान्छे धेरै जसो उठेर गइसक्नु भयो र आउला दिनमा अब यो जुन मास्टर प्लानको कुरा छ, गृह योजनाको कुरा छ, यो गृह योजनाको हाम्रो एउटा खाका तयार हुँदैछ। त्यो खाका तयार भइसकेपछि हामी चाहिँ अरू नभए पनि हाम्रो मूल समिति छ, त्यो मेरो अध्यक्षतामा 153 जनाको मूल समिति गठन भएको छ। त्यो मूल समितिमा हामी के अरे हामीले मिटिङ बोलाउनेछौँ। त्यो मिटिङमा सम्पूर्ण महानुभाव बाबुहरू त्यो मिटिङमा आइदिनु हुन पनि म अनुरोध गर्दछु। र त्यो मिटिङ सिद्धिसकेपछि हामी एउटा यो साधारण सभा अधिवेशनको कुरा छ। यो अधिवेशनमा यहाँलाई प्रस्त बनाउन भन्दाखेरि के भएको छ भन्दा मेरो उद्देश्य भनेको आज 13 गते उद्घाटन, यो 3 दिनमा कार्यक्रम यो तोड्न सक्ने, त्यसपछि 29 गते हाम्रो साधारण सभा अधिवेशन गर्ने भन्ने हाम्रो सल्लाह मेरो आफ्नो व्यक्तिगत मेरो चाहिँ त्यस्तो किसिमको इच्छा हुँदाहुँदै पनि कतिपय यहाँ धेरै साथीहरूबाट, सल्लाहकारज्यूहरूबाट, अन्य पूर्व अध्यक्षज्यूहरूबाट अब तपाईँहरूले यसभन्दा अगाडि आर्थिक के भन्छ जुन साधारण सभाको वार्षिक साधारण सभा के अरे आर्थिक वर्ष सिद्धिसकेपछि मात्रै गर्नुभएको छ। कोभिडको पनि अलिकति अझै पनि छ। तपाईँहरू अब असारको यो के भन्छ आर्थिक वर्ष सिद्धाइसकेपछि मात्रै साउनमा गर्नुहोस् भन्ने उहाँहरूको सुझाव अनुसार हामी अब केही दिनपछि हामी एउटा मिटिङ बसेर त्यो के अरे हजुरको चाहिँ के भन्छन् ऊ पनि साधारण सभा अधिवेशन पनि हामी तोक्छौँ। र त्यतिसम्म अहिले हामी त वास्तवमा भन्दै 1 वर्ष 9 महिना कटिसक्यो, 3 वर्ष 9 महिना कटिसक्यो। तर हामीलाई यस्तो के अरे धुन्दा नै पदको लोभले हामी बसेका पनि होइनौँ। तर बाध्य कोभिडले गर्दाखेरि समस्या त्यस्तै बनायो। होइन भनेपछि यो ऊबाट हामीले आफूले जति सक्यो हाम्रो मेरो समिति मेरो के अरे नेतृत्वमा बसेको कार्य समितिले जे जति सक्यो त्यति गर्यो। बाँकी के भन्छ आउने नयाँ कार्य समितिले गर्नुपर्छ भन्ने मैले चाहिँ के भन्छन् यहाँहरू समक्ष निवेदन राख्दै आजको यस के अरे तोरण कार्यक्रमको उद्घाटन समारोह यही समाप्त भएको